यो लाइट चाहिँ पुरानो लाइट हो अनि यो लाइटलाई निकालेर चाहिँ नयाँ लाइट लगाउँदै एक्ज्याक्टली द सेम साइज राइट साथीहरू यस्तो गर्नु पर्दो रहेछ है साथीहरू यहाँबाट चाहिँ लाइट यस्तो दिनु पर्यो फाइनल लाइटको चाहिँ यस्तो भयो यो चाहिँ यसरी लागेको छ हेलो यहाँ सबैजनालाई हाम्रो E3 ब्लगमा स्वागत गर्न चाहन्छु आज चाहिँ हाम्रो के छ भने एकजना आइजक यहाँ मेरो साथी उसलाई बोलाएर चाहिँ यहाँ घरको लाइट हेर्न आँटेको अनि म लाइट उसले कसरी झिक्दैछ म पुरानो लाइट हो अनि यो लाइटलाई निकालेर चाहिँ नयाँ लाइट लगाउँदैछु यो लाइट पनि ब्युटिफुल छ नराम्रो छैन तर म यो लाइट चाहिँ लगाउँदैछु यसमा चाहिँ हामीले प्लेस गर्दैछु छुट्याउँछ नि त उसले एक्जिस्ट गर्छ नि हामीसँग भएको मेटेरियल्सहरू चाहिँ यो हो यसको स्क्रुहरू छ अनि त्यो चाहिँ माथि झर्ने हो फुल्ली is here inside. It's not broken, right? Your light लगाउने है त साथीहरु like a 10 feet? Oh, 10 feet. मेरो चाहिँ 10 feet हुन्छ so 44, right? Bottom 44. Yeah, I think that's good. Bottom 44. हुँदैछ है मित्रहरू Yeah. Almost same, yeah. That's good. उसले त्यो झुन्डा चाहिँ अब बल्छ कि बल्दैन हेर्ने त वाउ बोले That's good. यो भिडियो चाहिँ विशेष गरी उसलाई पर्मिसन मागिहरू खिचेको अनि उसले ओके भन्यो नि त्यही भएर तीनटा लाइट मात्रै भएको यो चाहिँ पहिलाकोमा चाहिँ चारवटा थियो Now that these have weight on them, yeah. Once I'm done, you check it, make sure they're all level. Level, yeah. Right now, since it has no weight, it's all yeah. packaging. Yeah. Okay. But once it has weight, like this one, straight. Yeah. And then I can measure it real nice. That way they can look good. Okay, great, no problem. So that way The height is fine, right? Adjust it so I can try to be straight all of them. Yeah, height is fine, right? Height is Height fine. is perfect. Yeah, okay, great. Yeah, that's perfect. मेरो चाहिँ अग्लो सिलिङ छ हो त्यही भएको कारणले गर्दा अब अर्को लाइट आइजर
maybe this video is good for others people, you know. Yeah. Perfect. कस्तो भयो हेर्दा गर्नको लागि हामी रेडी छौँ। अर्को चाहिँ कुन चाहिँ भन्दाखेरि भेरी ओल्ड ट्युब लाइट, यसलाई चाहिँ हामी रिप्लेस गर्दैछौँ। यसलाई निकालेर चाहिँ मैले ब्युटिफुल त्यही कलरको ब्युटिफुल लाइट लिएको छु। यो लाइट हामीले चेन्ज गर्दैछौँ है साथीहरू। Exactly the same light here. अघिको लाइट चाहिँ यस्तो भयो। यस्तो गर्नु पर्दो रहेछ है साथीहरू। यहाँबाट चाहिँ लाइट यस्तो दिनु पर्दो रहेछ फोकस, अनि उसले त्यहाँ ड्रिल गर्छ त रे। So good, brother. त्यसरी मेजर गर्नु पर्दो रहेछ। जस्तै यहाँबाट यसलाई ठक्क मेजर गर्यो अनि यसको रे चाहिँ अझै माथि जान्छ। एक्ज्याक्टली अहिले ड्रिल गर्छ। अर्को लाइट उहाँले लाउँदै हुनुहुन्छ मेरो साथीले। हेर्नुहोस् यो तरिकाले लाउन आँटेको। यो 44 एबभ द क्राउन है। 44 यसकै लाइट हो, यही लाइट हो तर डिफ्रेन्ट मोडल अब एक्जिस्ट हुँदैछ है। यसरी नाप्नु पर्दो रहेछ लाउनुभन्दा अगाडि।
लाइट हुन्छ है यहाँनिर थ्याङ्क यू म्यान अब हामी फेरि अर्को लाइट लगाउँदैछौँ यो चाहिँ माथि एउटा सिसा कभर यस्तो हुन्छ है पर्फेक्ट यो त्यहाँ माथिबाट चाहिँ अर्को ग्लास लाउँछ है जस्तै यसको पनि कभर चाहिँ ग्लास छ फाइनल लाइटको चाहिँ यस्तो भयो यो चाहिँ यसरी लागेको छ लुक्स गुड थ्याङ्क यू म्यान Sir. Hey, तुमले बनाइदिएको You want to say something? No, just let me know if you need any electrical work, Yeah. lights, extra outlets, switches, anything. I change everything out. Yeah. And I'm gonna give them. Yeah, DFW. उहाँ चाहिँ DFW मा बस्नुहुन्छ अनि तपाईँले मलाई सम्पर्क गर्न सक्नुहुन्छ फाइनल यस्तो भयो यस्तै तिनवटा लाइट्स यहाँ चाहिँ लाइटको लाइट हो यो चाहिँ हेलो साथीहरू आजको विशेष लाइट चाहिँ यस्तो भयो पछाडि हेर्नुहोस् है तिनवटा मैले यहाँ झुन्डाएको छु अनि यतातिर यहाँनिर यो चारवटा लाइट छ यस्तो यस्तो छ लुक्स गुड है लुक्स गुड आजको ब्लग यस्तै हो र यदि यो भिडियो मन परेमा लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनुहोस् हाम्रो E3 ब्लगलाई कन्टिन्यू तपाईँको सहायता अनि सहयोग चाहिएको छ हस् त थ्याङ्क यू गड ब्लेस यु अल बाई बाई